Hello and namaste everyone, I'm Mansa and welcome back to my channel. So I'm back with a new video, and in today's video I'm going to do a challenge that is living on RS 100 for 24 hours. So you video banaउने idea चाहिँ I have seen many YouTubers doing this challenge, so I also thought let's try हुन्छ कि हुँदैन, and I'm very excited for this. So here is my 100 rupees, and within this 100 rupees I have to complete my breakfast, lunch, snack and dinner. यो चारवटै कुरा चाहिँ यो 100 रुपीस भित्र हुनुपर्छ हैन. सो लेट्स सी अब we will be able to complete this challenge or not. मैले अझसम्म केही सोचेको छैन के खान्छु भनेर, but let's go with the flow. And अहिले चाहिँ it's about to be 9:30, so let's go and have breakfast. ब्रेकफास्ट को लागि I think केही फ्रुट या केही हेल्दी कुरा नै खाम भनेर सोचिरहेको छु. लेट्स सी के पाउँछौं. सो फाइनली म घर आइसके मेरो ब्रेकफास्ट लिएर. सो मसँग चाहिँ यहाँ यति धेरै सामान चाहिँ मेरो ब्रेकफास्ट त्यसको लागि चाहिँ मैले यहाँ चाहिँ बनाना अनि त्यसपछि ग्रेप्स छ अनि मसँग यहाँ कफीको प्याकेट छ. मलाई चाहिँ बनाना 10 रुपीस पर्यो अनि त्यसपछि ग्रेप्स चाहिँ मैले अङ्कललाई बल्ल बल्ल भनेर अनि उहाँले 5 रुपीसमा मलाई चाहिँ यति ग्रेप्स दिनुभएको छ अनि यो 5 रुपीस. सो मेरो टोटल खर्च चाहिँ 20 रुपीस भइसक्यो and still I have 80 rupees here. So म अब चाहिँ ब्रेकफास्ट गर्छु अनि कफी पनि प्रिपेयर गर्छु अनि कफी खानु पर्यो अनि केरा र अंगुर खान्छु अनि आई गेस मलाई अहिलेको लागि अहिले ब्रेकफास्टको लागि त फुल नै हुन्छु म. अनि त्यसपछि पछि हेरौँला लन्चमा के खाने भनेर. फर्स्ट चाहिँ ब्रेकफास्ट गरौँ, एकदम भोक लागिसक्यो. सो यहाँ चाहिँ हाम्रो ब्रेकफास्ट छ. मैले केरालाई चाहिँ पिस पिसमा काटेँ अनि त्यसपछि यहाँ अंगुरलाई चाहिँ मैले अझ मजाले पखालिसकेँ. एन्ड हियर आई हेभ माई ब्ल्याक कफी. अनि यहाँ ब्ल्याक कफी छ. मैले चाहिँ चिनी हालिन, मलाई ब्ल्याक कफी चाहिँ विदाउट चिनी नै मनपर्छ. सो विदाउट चिनी भएकै. एन्ड नो लेट्स इन्जोय आवर ब्रेकफास्ट. एकदम भोक लागिसक्यो, खामै त. स्टार्ट. सो फाइनली यहाँ मेरो ब्रेकफास्ट चाहिँ सकिसक्यो एन्ड आई एम भेरी फुल है. किनकि लाइक अब केरा र अनि अंगुर मात्रै खाएको भए चाहिँ अगाउँदैन थियो होला, तर यत्रो ठुलो कपमा चाहिँ कफी खाएपछि अहिलेको लागि चाहिँ फुल भइसकेँ. नाउ आई विल मिट यु एट लन्च टाइम. अब लाइक अहिले कति 10 न 10:30 हुन आँटेको छ, 10:15 भइरहेछ. सो अब म एकैचोटि 11:30 या 12 तिर लन्च गर्छु होला. सो आई विल मिट यु एट लन्च टाइम. नाउ इट्स टाइम फर लन्च. अनि लन्चको लागि चाहिँ म एकदम फेमस ठाउँमा आएको चाहिँ. यहाँ चाहिँ एउटा सप छ, आलु पराठा बनाउनुहुन्छ आन्टीले चाहिँ. अनि मैले यो ठाउँ चाहिँ टिकटकमा देखेको थिएँ. सो आज चाहिँ यहीँ लन्च गर्ने भनेर आएको छु मैं. सो यही नै सप हो है जहाँ चाहिँ एकदम मिठो आलु पराठा पाइन्छ भनेर मैले टिकटकमा चाहिँ देखेको थिएँ. सो लेट्स ट्राई यहाँको आलु पराठा. आन्टी आलु पराठा चाहिँ कसरी हो? 20 रुपियाँ हो. मलाई चाहिँ 2टा आलु पराठा ल, सादा नै. एकजना साथी पनि छ नि त, साथीको लागि पनि है. अब हाम्रो टर्न हो नि त आन्टी. हाम्रो आलु पराठा. थ्याङ्क यू आन्टी. आलु पराठा है खामै त, भोक लागिसक्यो एकदमै. तातो पनि छ झन् भर्खर फ्रेस बनाइदिनु भएको छ एकदम मिठो. अनि अचार त झन् वाह. कस्तो त एकदम मिठो छ है. अहिले चाहिँ दाई आउनु भएको छ है पकाउन. दाई धन्यवाद हालिदिनु ल. एकदम मिठो थियो तर आन्टी. अब नेक्स्ट टाइम फेरि आउँछ है त. ल बाई बाई आन्टी. बाई बाई. उयो दाई
यही एउटा सब्सक्राइबर अझै बढी दाइले गर्नुभयो थ्याङ्क यू दाइ ल बाई बाई ल भर्खरै मैले लन्च चाहिँ सकाएँ आलु पराठा कस्तो मिठो थियो है अनि त्यहाँ आन्टी र दाइ पनि एकदम मिलनसार एकदम राम्रो हुनुहुन्थ्यो अनि अझै एउटा सब्सक्राइबर नि बढ्यो मेरो एकदम ह्याप्पी छु म त तर लन्च चाहिँ आज एकदम राम्रो छ है लाइक कस्तो मिठो थियो क्या आलु पराठा अचार पनि उस्तै मिठो अनि घरमै साथै घरमै बनाएको जस्तै थियो सो अब चाहिँ वी विल मिट एट स्न्याक टाइम खाजा खाने टाइममा चाहिँ भेट्यौँ ल ल बाई हाम्रो आलु पराठा चाहिँ 20 रुपियाँ मात्रै लिनुभयो है मतलब एउटा आलु पराठाको 20 रुपियाँ सो मैले चाहिँ एउटा आलु पराठा खाएँ अब मसँग 60 रुपिस बाँकी छ अब हेरौँ 60 रुपिसमा स्न्याक र डिनर चाहिँ हामीले सक्छौँ कि सक्दैनौँ है टाइम फर खाजा सो म खाजाको लागि चाहिँ यहाँ अङ्कलको पसलमा आएको है अनि हामी चाहिँ यहाँ चटपटी खान आँटेको छौँ यहाँ चाहिँ बिसको चटपटी बनाउनु त मिल्दैन भन्नुहुन्थ्यो अङ्कलले तर मैले यति रिक्वेस्ट गरेपछि चाहिँ हुन्छ भन्नुभयो अनि अङ्कलले यहाँ मलाई बिसको चटपटी बनाइदिँदै हुनुहुन्छ है लिच्ची चटपटी कस्तो बन्दैछ यहाँ चाहिँ मेरो बिसको चटपटी आइसक्यो है कति धेरै दिन भएको अङ्कलले तर ए लेट्स इट नाउ अब चाहिँ चटपटी ट्राई गरेँ त कस्तो भएको छ जस्तो छ अनि अङ्कलले पनि एकदम धेरै पनि दिनुहुन्छ बिसको भने पनि धेरै दिनुभएको छ एकदमै मिठो अङ्कल मेरो पनि त्यो 10 को पनि दिन्न त्यो पेपरमा राख्दिनु म घर लग्छु म घर चाहिँ आइसकेँ एन्ड मसँग चाहिँ लन्च पछि चाहिँ 60 रुपिस बाँकी थियो अनि त्यसपछि मैले चाहिँ स्न्याक्समा सबैको फेभरेट चटपटी खाएँ होइन अनि चटपटी चाहिँ इट वाज जस्ट फर 20 रुपिस त्यसपछि मसँग 40 रुपिस बाँकी रह्यो एन्ड 40 रुपिसमा पनि मैले 10 रुपिस चाहिँ एउटा सामान किनेको छु त्यो चाहिँ म तपाईँलाई खानेकुरा नै हो होइन त्यो चाहिँ म तपाईँलाई लास्टमा डिनर पछि देखाउँछु अनि त्यसपछि मसँग डिनरको लागि 30 रुपिस बाँकी रह्यो अनि फर डिनरमा अब 30 रुपिसमा के खाने डिनर भनेर कस्तो कन्फ्युज भयो अनि आई थट सबभन्दा इजी मिठो कुरा नै खाऊँ अनि त्यो भनेको चाहिँ आई हेभ दिस राडा चाउचौ मलाई त एकदम मनपर्छ राडा चाउचौ अब म यो चाउचौको चाहिँ सुप बनाउँछु अनि हुन त आज दिनभरि त्यस्तो भोकै फिल भएन किनभने लाइक सबै अगाउने कुरा नै खाएको थियो बिहान कफी अनि त्यसपछि अङ्गुर अनि केरा अनि त्यसपछि फेरि लन्चमा आलु पराठा खाइयो अनि त्यसपछि चटपटी खायो अङ्कलले पनि चटपटी एकदम धेरै दिनुभएको थियो 20 रुपिस भए पनि क्वान्टिटी चाहिँ धेरै नै थियो अनि मलाई लाइक त्यतिखेर फुल भइसकेको थिएँ एन्ड अब डिनरको लागि चाहिँ म यो चाउचौ खानेवाला छु यसमा हल्का सुप हाल्छु अनि हल्का चिसो नै छ नि त बाहिर अनि सो चाउचौको सुप खाने अनि त्यसपछि पनि मसँग अझै 10 रुपिस बाँकी रह्यो होइन यो 10 रुपिस चाहिँ सेभ भयो किनभने मैले त लाइक कम्प्लिट गरेँ नि त अब यो डिनर गरेपछि यो 10 रुपिस मसँग बाँकी रहन्छ अनि अर्को जुन 10 रुपिसको मैले जुन खानेकुरा सामान लिएको छु त्यो चाहिँ म यो डिनर खाइसकेपछि अनि त्यसपछि तपाईँलाई देखाउँछु त फर्स्ट सुरु चाहिँ यसलाई पकाऊँ एन्ड लेट्स ह्याभ डिनर यहाँ चाहिँ नुडल सुप चाहिँ रेडी भइसक्यो एन्ड लेट्स ह्याभ डिनर है अब डिनर गरौँ अब बाहिरको मौसम एकदम आजकल एकदम चिसो छ नि त अनि यस्तो मौसममा तातो झोलवाला चाउचौ त ओहो कस्तो मिठो हुन्छ मलाई चाहिँ एकदमै मिठो लाग्छ है सो लेट्स ह्याभ इट सक्यो है एन्ड आइएम सो फुल एकदमै मिठो भएको थियो मैले धेरै पानी पनि हालिनँ नि त सुप चाहिँ सुप नै बनाएको तर धेरै पनि पानी हालेन अनि ठिक्कको हालेर अनि राडा चाउचौको त सुप झन् कस्तो मिठो हुन्छ अनि होइन मलाई चाहिँ एकदमै मिठो भयो अनि डिनर पनि एकदम टेस्टी भयो सो तर अझै एउटा कुरा चाहिँ बाँकी छ नि त मैले अघि भनेको थिएँ मैले 10 रुपिसमा अझै एउटा कुरा ल्याएको छु खानेकुरा नै हो अनि त्यो चाहिँ डिनर पछि देखाउँछु भनेको थिएँ नि त सो त्योभन्दा पहिला चाहिँ तपाईहरुले इफ हैन मेरो त्यो पहिलाको भिडियो मैले पहिला पनि एउटा 24 आवर च्यालेन्ज वाला भिडियो गरेको थिएँ त्यसमा चाहिँ आई एट थिंग्स मेड अफ रोटी फर 24 आवर्स वाला भिडियो हेर्नु भएको छ भने चाहिँ मैले त्यसमा भनेको थिएँ नि त मलाई चाहिँ स्वीट्सहरु एकदम मन पर्छ नि त अनि
सधैँ अलिअलि भए पनि केही न केही गुलियो चाहिँ खानुपर्छ। सो मैले 10 रुपिसको एउटा गुलियो खानेकुरा नै ल्याएको छु है, लेट मी सो यु। सो त्यो स्विट चाहिँ यो हो, नरिवलको लड्डु, मेरो फेभरेट। लाइक म पहिला कति खान्थेँ क्या, अनि त्यसपछि त्यो जुन अङ्कल त्यो जुन ठाउँमा मैले चटपटी खाएको थिएँ नि त्यहाँ यो थियो, अनि आई थट गुलियो कुरा चाहिन्छ नि त फर कम्प्लिटिङ दिस च्यालेन्ज। अनि सो मैले चाहिँ यो नरिवलको लड्डु ल्याएँ एन्ड दिस कस्ट मी 5 रुपिज इच। So 5 rupees, 5 rupees, 10 rupees. So now let's end this challenge by having these sweet laddus. I'm so eager. I'm एकदम full भइसक्यो नि, तर पनि I'm very eager to have these laddus. So let's eat. म खान्छु है त अब। कस्तो मिठो क्या। डिनर खाएपछि अनि स्विट्स खानुको मजै छुट्टै छ क्या, मलाई चाहिँ एकदम मनपर्छ। अनि त्यो नरिवलको लड्डु इट वाज सो टेस्टी। तर खामै एकदम मिठो भयो, एकदम मिठो। सो आई थिङ्क मेरो च्यालेन्ज चाहिँ कम्प्लिट भयो होइन। मैले चाहिँ 100 रुपिसभित्र नै ब्रेकफास्ट, लन्च अनि त्यसपछि स्न्याक्स र डिनर सबै कम्प्लिट गरेँ। अनि अल्सो आई हेभ सेभड 10 रुपिस। अब भोलि मैले आज लाइक 10 बजीतिर स्टार्ट गरेको थिएँ एन्ड अब भोलि के चाहिँ 10 बजीतिर नै ब्रेकफास्ट खाइन्छ नि त। सो मेरो च्यालेन्ज चाहिँ कम्प्लिट भयो। आई होप यु हेभ इन्जोयड वाचिङ दिस भिडियो। इफ यु हेभ देन प्लिज मेक स्योर you like, share and subscribe to my channel, and also hit the bell icon so that whenever I upload a new video you'll get the notification. So please do like, share and subscribe. And if you want me to do more such challenges and 24 hours challenges, then do comment down. I'll see you in my next video. Till then, bye bye, take care, keep smiling.